नमस्कार, कृति समाचारमा स्वागत छ। म बसन्त बान्तवा। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। 33.5 केजी सुन तस्करी तथा उर्लाबारीका सनम साक्य हत्या प्रकरणमा जोडिएका मुख्य नायके गोरेलाई काठमाडौँबाट पक्राउ परेका गोरेलाई मोरङको विराटनगर ल्याइयो। मकाउ लान्छु भन्दै दुई युवालाई ठगी गरेको आरोपमा धरान प्रहरीद्वारा एक युवा पक्राउ। थाइल्यान्ड बसेर मकाउ आइपुगेको भन्दै दुई युवाबाट 6.5 लाख रुपियाँ ठगी। प्रहरी कार्यालयको रसिद बनाएर भारतीय गाडीबाट रकम असुलले एक युवा पक्राउ पर्नेमा कोशी गाउँपालिकाका पप्पू भनिने दीपक कुमार मण्डल रहेको प्रहरीको भनाई। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदकै अवहेलना गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको आरोप। सांसदहरूलाई आदरार्थी शब्द प्रयोग नगरेको भन्दै संसदमा संशोधन दर्ता पेस गर्ने तयारी। नेपाली सेनाको जागिर त्यागेर कृषि पेसामा लाग्नुभएका बराह क्षेत्र आठ धनकुटे टोलका सुमन लिम्बू मनग्य कमाउने कृषक बन्दै बङ्गुरबाट वार्षिक 10 लाख रुपियाँ कमाउँदै। र अचानक बिरामी भएर अस्पताल भर्ना हुनुभएका राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई उपचारको लागि दिल्ली लाने तयारी। अब समाचार विस्तारमा। 33.5 केजी सुन तस्करी तथा उर्लाबारीका सनम साक्य हत्या प्रकरणमा जोडिएका मुख्य नायके गोरेलाई काठमाडौँबाट पक्राउ गरेको छ। प्रहरीले काठमाडौँको गौरीघाटबाटै पक्राउ गरेको जनाएको छ। गृह मन्त्रालयमा गरेको पत्रकार सम्मेलनमा गोरेलाई सोमबार बिहान 5 बजेतिर पक्राउ गरिएको हो। उनी नेपाल आएको भन्ने सूचनाको आधारमा पिछा गर्ने क्रममा पक्राउ गरेको जानकारी दिएको छ। तर गोरे पछिल्लो समय भारतमा बसेको हुन सक्ने अनुमान गर्दै प्रहरीले निगरानी बढाएको थियो। गोरेलाई बुद्ध एयरको फ्लाइट मार्फत विराटनगर ल्याइएको थियो। जिल्ला प्रहरीको कमान्डमा खटिएको प्रहरी टोलीले विमानस्थलको रनवेबाटै जिपमा राखेर जिल्ला कार्यालय पुर्याएको थियो। गोरेलाई जिल्ला अदालत मोरङमा हाजिर गराएको जनाइएको छ। 33.5 केजी सुन प्रकरणमा 63 जना विरुद्ध मुद्दा दर्ता भएको छ, जसमध्ये 28 जनालाई पूर्वपक्षको लागि थुनामा राख्ने आदेश दिएको छ भने प्रहरी हवलदार सादा तारेखमा छुटेका छन् भने एकजनालाई 15,000 रुपियाँ धरौटीमा छाडेको छ। घटनामा पूर्व डिआइजी सहितका प्रहरी उच्च अधिकारी नै मुछिएका छन्। को हुन् गोरे? मध्यम वर्गीय परिवारका चुनामणि उप्रेती उर्फ गोरे मोरङको उर्लाबारी 7 निवासी हुन्। फुटबल खेलाडी समेत रहेका गोरेको अर्को नाम रूपेश पनि हो। वैदेशिक रोजगारीका क्रममा दुबई गएपछि उनले यो सुन तस्करीमा हात हालेका थिए। नेपाल प्रहरीका अवकाशप्राप्त असहायका जेठा छोराको रूपमा परिचित गोरे पढाइ छाडेर भारतीय आर्मीमा समेत केही समय बसेको जानकारहरू बताउँछन्। त्यसपछि उनी दुबई हानिएका थिए। दुबई प्रहरीमा रहेर काम गर्न थालेपछि नै उनी सुन तथा हुन्डी कारोबारमा बिस्तारै हात हाल्दै गएका थिए। सुरुमा थोरै परिणाममा तस्करी गर्ने उनले पछिल्लो समय नेपाल प्रहरीका उच्च अधिकारीहरूसँग सम्पर्क बनाएपछि भने धेरै परिणाममा सुन तस्कर गर्न थालेको स्रोत बताउँछ। नेपालमा आएपछि प्रहरीसँग साँठगाँठ तथा विमानस्थलका कर्मचारीसँग राम्रो सम्बन्ध बनाएका उनले पछिल्लो केही वर्षमै 3,700 केजी भन्दा बढी सुन भित्राइसकेको 33.5 केजी सुन काण्ड तथा सनम साक्य हत्या सम्बन्धी छानबिन गर्न सरकारले सहसचिव ईश्वर राज पौडेलको नेतृत्वमा गठन गरेको समितिले छानबिन समितिले बताएको छ। मकाउ लान्छु भन्दै दुई युवालाई ठगी गरेको आरोपमा धरान प्रहरीले एक युवालाई पक्राउ गरेको छ। थाइल्यान्ड बसेर आफू पनि मकाउ आएको भन्दै भोजपुर र तेह्रथुमका दुई युवाको 6.5 लाख रुपियाँ ठगी गर्ने पाँच थर मौवाका बाबुराम कटुवाललाई धरान प्रहरीले पक्राउ गरेको हो। कटुवालले पीडितहरूलाई पैसा लगेको के प्रमाण छ भन्दै धम्की दिएपछि उनलाई पक्राउ गरी सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको इलाका प्रहरी कार्यालय धरानका डिएसपी रामेश्वर पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार युवामाथि वैदेशिक रोजगार विभागमा ठगी सम्बन्धी मुद्दा दर्ता गरे आफूहरूले ठगीमा पनि कारवाही गर्ने बताउनुभयो। भोजपुर स्थायी घर भई धरान 14 बस्ने दीपराज कार्की र लालीगुराँस नगरपालिका 8 सोलमाका हस्तबहादुर लिम्बूको 6.5 लाख रुपियाँ ठगी गरेका हुन्। ठगीका आरोपी कटवाल हाल इटहरी 11 खनारमा
अस्थायी रूपमा बस्दै आएका छन्। इटहरीको एक मेन पावरमा अन्तर्वार्ता दिने क्रममा लिम्बू र कार्कीलाई भेटेका कटवालले सेक्युरिटी गार्डमा मकाउ लाने भन्दै रकम असुलेका थिए। उनले आफ्नो नाममा नभई झापाका दीपक कुमार शाहीको नाममा आइएमए गर्नको लागि भनेको पीडित कार्कीले बताउनुभयो। पैसा फेरि उसलाई पठाउन नलगाइकन उसको मान्छेको नाममा पैसा पठाउन लायो र हामीले उसले भने बमोजिमको मान्छेलाई पैसा पठाइयो। पैसा पठाएपछि सेक्युरिटी कोड जुन हुन्छ आइएमए गरेर पैसा पठाएको सेक्युरिटी पनि हामीले उसैलाई नै सोसियल मिडिया मार्फत उसलाई पठायौँ। हामीले सोसियल नेटवर्क मार्फत पठाएपछि पैसा पाएँ भन्थ्यो र दुईचोटिसम्म पैसा पठाइसकेपछि मेरो र हामी दुईजना मान्छेले पठाएको पैसा छ, हस्तबहादुर लिम्बू तेह्रथुम्बु साथी र म देवराज कार्कीले। मैले 2.5 लाख रुपियाँ 2,50,000 दुई किस्तामा पठाएको छु भने हस्त लिम्बूले 4 लाख पठाएको छ 3 किस्ता गरेर। र जम्मा यो पैसा अब अहिले हामीले उसलाई पैसा के हो त अब बिग्रियो अहिले भिसा डुप्लिकेट भिसा पठाएको रहेछ भनेपछि बुझ्नमा आएपछि पैसा फिर्ता माग्ने हामीले कुरा गर्दा पैसा तिमीहरूले मलाई पठाएनौ, मेरो नाममा पठाएको पैसा छैन, के आधारमा मसँग पैसा माग्छौ भनेर उसले उल्टै हप्काउने दपाउने फोनमा, अनि फोन पनि अहिले अफ गरिदिने। कार्कीले 2,50,000 रुपियाँ र लिम्बूले 4 लाख रुपियाँ आइएमई गरेर झापा पठाएका थिए। कटवालले उक्त रकम झापाबाट निकालेको पीडित कार्कीले बताउनुभयो। कटवालले कलिङ भिसाको नाममा नक्कली भिसा र मेडिकलसम्म गर्न लगाएको उहाँले बताउनुभयो। अहिले पीडितद्वयले वैदेशिक रोजगार विभागमा ठगी मुद्दा दर्ता गर्ने तयारी गरेका छन्। कटवालले प्रहरी सामु भने आफूलाई फसाइएको दावी गर्दै आएका छन्। तर पीडित कार्की र लिम्बूसँग फेसबुक च्याटमा गरेको कुराकानीले भने उनले ठगी गरेको देखिन आएको छ। प्रहरी कार्यालयको रसिद बनाएर भारतीय गाडीबाट रकम असुलेको अभियोगमा सुनसरी प्रहरीले एक युवालाई पक्राउ गरेको छ। सोमबार जिल्ला प्रहरी कार्यालय सुनसरीले कोशी गाउँपालिका 8 का पप्पु भनिने दीपक कुमार मण्डललाई पक्राउ गरेको हो। उनले भारतीय नम्बर प्लेटका गाडीहरूलाई नेपाल प्रहरीको मोनोग्राम सहितको छाप भएको नक्कली रसिदमा आफ्नो व्यक्तिगत ठेगाना समेत उल्लेख गरेर रकम असुल्दै गरेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख एसपी राजन अधिकारीले बताउनुभयो। मण्डलले सार्वजनिक सरसफाई पार्किङको रसिद बनाउँदै रकम असुल्दै गरेको समयमा पक्राउ गरिएको हो। उनीमाथि सरकारी छाप किर्ते गरेको अभियोगमा मुद्दा दर्ता गरी जिल्ला अदालतबाट म्याद थप समेत गरिएको एसपी अधिकारीले बताउनुभयो। उनीमाथि थप अनुसन्धान भइरहेको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदकै अवहेलना गरेको आरोप प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले लगाएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपति भण्डारीले सभामुख राष्ट्रिय सभाका अध्यक्ष र सांसदहरूलाई सम्बोधन गर्दा अनादर गरेको कङ्ग्रेसले निष्कर्ष निकालेको छ। कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपति भण्डारीले प्रतिनिधि सभाका सभामुख राष्ट्रिय सभाका अध्यक्ष सङ्घीय संसदका सदस्यहरू मात्र बारम्बार सम्बोधन गरेको कङ्ग्रेस नेताहरूको आरोप छ। सभामुख र अध्यक्षको उच्च आदरार्थी शब्द सम्माननीय र सांसदहरूका लागि प्रयोग हुने माननीय शब्दको उच्चारण समेत राष्ट्रपतिले नगरेकोमा कङ्ग्रेसले आपत्ति जनाएको हो। त्यस विषयमा कङ्ग्रेसले संशोधन दर्ता गराउन लागेको नेपाली कङ्ग्रेसकी सांसद मीनाक्षी झाले बताउनुभयो। मङ्गलबार बसेको संसदीय दलको बैठकमा कङ्ग्रेसले नीति तथा कार्यक्रममाथि धारणा बनाउन विज्ञहरूसहित छलफल गरेको थियो। छलफलमा सङ्घीयता कार्यान्वयनका लागि नीति तथा कार्यक्रम अनुदार भएको टिप्पणी सांसदहरूले गरेका थिए। साथै सपना बाँड्ने काम मात्र भएको निष्कर्ष निकालेको छ। संसदीय दलको बैठकमा रामशरण महत, गोविन्दराज पोखरेल लगायतले सरकारको नीति तथा कार्यक्रम एक वर्षको नभएर पञ्चवर्षीय जस्तो देखिएको बताउनुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली सेनाको जागिर त्यागेर कृषि पेसामा लाग्नुभएका बराक्षेत्र 8 धनकुटे टोलका सुमन लिम्बू मनगे कमाउने कृषकमा दरिनुभएको छ। 2063 सालमा 2 वटा स्थानीय जातको बङ्गुर पालन गरेर व्यावसायिक पाइला हाल्नुभएका उहाँले देशमै ख्याति कमाउनु भएको छ। जङ्गली र उन्नत जातको पशुको ब्रिडबाट नयाँ जातको पशु उत्पादनको लागि पूर्वबाट उहाँ एक्ला अनुसन्धानकर्ता झैँ मानिनुहुन्छ। उहाँसँग हाल 16 प्रजातिका पंक्षीहरू छन्। उन्नत जातको बङ्गुरमा जङ्गली बँदेलको ब्रिडलाई प्रयोग गरेर फरक जातको बङ्गुर उत्पादनमा लागेको उहाँ बताउनुहुन्छ। पशु सम्बन्धी चाहिँ बङ्गुरहरू भयो,
मङ्गुर तथा F1 ब्रिडहरूबाट क्रस गरेर बनेलको होइन हाम्रो जङ्गली बोर हो वर्ष नयाँ एउटा F1 निकालेर त्यसमा क्रस गरेर मासु चाहिँ अलिकति होइन बन्देलको जस्तो निकाल्ने एउटा तरिका कस्तो कसरी गर्ने भन्ने कुराहरू चाहिँ रिसर्च गर्दैछु अनि प्लस अरू अरू यहाँ विदेशी कुखुराहरू जुन छ त्यसको चाहिँ सिमेन्ट्सहरू हेरेर हाम्रो लोकल कुखुराहरूमा चाहिँ अलिकति नसल सुधारहरू र त्यहाँको चिजलाई यहाँनिर चाहिँ गरौँ भन्ने चाहिँ एउटा चाहिँ त्यो पनि रिसर्च गर्दैछु। यी स्थानीय जातको बङ्गुर छाडेर 2066 सालदेखि उन्नत जातको बङ्गुर व्यवसायमा होमिनुभएका उहाँको 40 लाख रुपियाँको हारारीमा लगानी पुगिसकेको छ। 5,000 रुपियाँ पुँजीबाट सुरु गर्नुभएको व्यवसायले अहिले फड्को मारेको छ। 2400 बङ्गुर फार्म दर्ता गर्नुभएको छ। वैदेशिक रोजगारीका लागि साउदी अरबमा 4 वर्ष काम गर्नुभएका उहाँले अहिले बङ्गुरमा प्रगति गर्नुभएको छ। सानैदेखि कृषि पेसा गर्ने रहरलाई वैदेशिक रोजगारीबाट फर्किएपछि सुरु गरेको बताउनुभयो। बङ्गुर व्यवसायबाटै उहाँको परिवार धानेको छ। बङ्गुरबाट वार्षिक सरदर 8-10 लाख रुपियाँ कमाइ गर्नुहुन्छ। उहाँको अनुभवमा विदेशमा खट्ने 12 घन्टा नेपालमै दिने हो भने यही अथाह पैसा कमाइ हुन्छ। 2-3 लाख रुपियाँ खर्च गरेर विदेश जानुभन्दा यहीँ गरेमा त्यहाँभन्दा धेरै कमाइ गर्न सकिने उहाँको धारणा छ। अचानक बिरामी भएर अस्पताल भर्ना हुनुभएका राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई बुधबार रोग पहिचानको लागि दिल्ली लाने तयारी गरिएको छ। दिल्लीको मेदान्त अस्पतालमा उहाँको थप उपचार हुनेछ। साथै रोगको पनि पहिचान गरिने भएको छ। सरकारले राष्ट्रकवि घिमिरेको उपचार निशुल्क गरिदिने आश्वासन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई ग्रान्डी इन्टरनेसनल अस्पतालमा भेट्नु भएको थियो। त्यस क्रममा सरकारले उपचार गरिदिने आश्वासन दिनुभएको हो। घिमिरे नेपाली साहित्य क्षेत्रमा नक्षत्र हुनुहुन्छ। शताब्दी पुरुष घिमिरे माघ 24 गतेदेखि अस्वस्थ बन्दै आउनुभएको थियो। 12 दिन अघिदेखि उहाँलाई ग्रान्डीमा भर्ना गरिएको थियो। उपचाररत उहाँको शरीरबाट अझै पनि आन्तरिक रक्तस्राव भइरहेकाले थप उपचारको लागि दिल्ली लान लागिएको परिवार स्रोतले जनाएको छ। रक्तस्राव कुन भागबाट भइरहेको छ भन्ने पहिचान हुन सकेको छैन, जसका कारण उपचारमा समस्या भएको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। 33.5 केजी सुन तस्करी तथा उर्लाबारीका सनम साक्य हत्या प्रकरणमा जोडिएका मुख्य नायके गोरेलाई काठमाडौँबाट पक्राउ परेका गोरेलाई मोरङको विराटनगर ल्याइयो। मकाउ लान्छु भन्दै 2 युवालाई ठगी गरेको आरोपमा धरान प्रहरीद्वारा 1 युवा पक्राउ। थाइल्यान्ड बसेर मकाउ आइपुगेको भन्दै 2 युवाबाट 6.5 लाख रुपियाँ ठगी। प्रहरी कार्यालयको रसिद बनाएर भारतीय गाडीबाट रकम असुल्ने 1 युवा पक्राउ पर्नेमा कोशी गाउँपालिकाका पप्पू भनिने दीपक कुमार मण्डल रहेको प्रहरीको भनाइ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदकै अवहेलना गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको आरोप। सांसदहरूलाई आदरार्थी शब्द प्रयोग नगरेको भन्दै संसदमा संशोधन दर्ता पेश गर्ने तयारी। नेपाली सेनाको जागिर त्यागेर कृषि पेसामा लाग्नुभएका बराह क्षेत्र आठ धनकुटे टोलका सुमन लिम्बु मनग्गे कमाउने कृषक बन्दै बङ्गुरबाट वार्षिक 10 लाख रुपियाँ कमाउँदै र अचानक बिरामी भएर अस्पताल भर्ना हुनुभएका राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई उपचारको लागि दिल्ली लाने तयारी। अब कृति टेलिभिजनलाई एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा गई कृति टिभी डाउनलोड गरी कृति समाचार साथै कृति टेलिभिजनबाट प्रसारण हुने सम्पूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।